आदरणीय दर्शकबिन, यति बेला हामीसँग धरानको पिण्डेश्वर धाममा बोलबमको प्रचलन पहल कदमी गर्नुहुने बालाजी मन्दिरका माता एवं त्यहाँ रहनुहुने भक्त श्री महावीर अग्रवाल ज्यूका भतिजो चुनीलाल अग्रवाल ज्यू हुनुहुन्छ। आउनुहोस्, उहाँसँग हामी बोलबमको सुरुवात कसरी भयो भन्ने सम्बन्धमा कुराकानी गर्दैछौँ। दाइ नमस्ते। नमस्कार। धरानको पिण्डेश्वर धाममा बोलबमको सुरुवात कहिले कसरी भयो सम्झिनुहोस् न। यो तपाईँको 2037 पछिको कुरा हो। हाम्रो काका महावीर प्रसाद अग्रवाल, उहाँको मनमा एउटा उत्साह आयो कि यो किन उतातिर जाने, हाम्रो यहाँ पनि पुरानो बाबाधाम हुन्छ। अनि उहाँको मनमा एउटा कल्पना आयो। त्यसपछि उहाँ लाग्नुभयो र एउटा 2040 दर्जी, मतलब दर्जी दुईका दर्जीलाई भने, मतलब यो बोलबम जानका लागि अब गेरु वस्त्र धारण चाहियो। अब त्यो गेरु वस्त्र पहेँलो लुगा लुगा लाउनको लागि त अब दर्जी चाहियो चाहियो। अनि दर्जी सिलाउ, त्यो कपडा सिलाउन दर्जी बोलाउन, दुईटा दर्जी बोलाइएको भन्ने कुरा हो। दुईटा दर्जी अनि थान कपडा किन्यो। थान कपडा किनेर जति यात्रीहरू थियो उहाँ सम्बन्धित जमको जमीको लुगा सिला। अनि त्यसपछि उहाँले चत्राबाट जल जल ल्याएर चढाउने मनसा गर्नुभयो। त्यसपछि उहाँ गर्नुभयो 39 यो धरान दुईमा रहेको बालाजी मन्दिर, बालाजी हनुमान मन्दिर, हनुमान मन्दिर, त्यो मन्दिरको तपाईँको काका, हाम्रो काका महावीर प्रसाद अग्रवाल, उहाँ भक्त हुनुहुन्थ्यो, उहाँ भक्त हुनुहुन्थ्यो। मन्दिरको माताजी को हुनुहुन्थ्यो? उहाँ मन्दिरको भक्त हुनुहुन्थ्यो। हाम्रो काका चाहिँ के छ भने पुरै हिन्दुस्तान, पुरा भारत घुम्ने, पुरा भारत घुम्ने, हनुमानजीको मन्दिरमा जाने, धर्म कर्ममा पुरै कर्म पुरै व्यस्त हुनुहुन्थ्यो। रुचि भयो, रुचि हुनुहुन्थ्यो। मन्दिरको पहल कदमीमा उहाँहरूले त्यो बोलबमको सुरुवात गर्नुभएको हो। उहाँले हाम्रो काका महावीर प्रसादले गर्नुभएको र माता चन्द्र कला पनि उहाँको पनि उहाँ सहयोग थियो। उहाँ त के छ, अलिक आफ्नो जिउले त्यति मान्दैन थियो, जानु भएन होला उहाँ। तर हाम्रो काका चाहिँ मतलब त्यतिखेर अलिक राम्रै सक्रिय हुनुहुन्थ्यो। अनि काकाले पनि बालाजी मन्दिरलाई जग्गा दान गर्नुभएको भन्ने कुरा छ नि, यसो हुँदा भनिदिन्छ। हाम्रो काकाले अब आफूसँग पैसा नभए पनि हाम्रो मोतीजी ताम्रकाज हुनुहुन्थ्यो, उहाँको कुनै सम्झिनु हुन्थ्यो, 1 रुपियाँ 4 सवा रुपियाँ दिएर बेला बट्टा गरेर 1,11,000 त्यो जग्गा किन्नुभएको थियो। भनेपछि त्यो अहिले जहाँ मन्दिर छ त्यसको लागि चाहिने जग्गा आधी जग्गा दुईजना जग्गा दाता एउटा कृष्ण कुमार अग्रवाल, अर्को तपाईँको काका, काकाले दिने जग्गा चाहिँ बहिना 1 रुपियाँ 4 जनाले बिहान बट्या गर्नुभएको त्यति थोरैमा, त्यति थोरै भन्नाले एउटा विश्वासको भयो त्यति बेला। त्यति मोतिरा ताम्रकारसँग बहिना गरिसकेपछि उहाँको सम्झी हुनुहुन्थ्यो, या आफन्ते सुमन श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, उहाँको जग्गा थियो यो। उहाँसँग त्यसरी जग्गा मूल्य चाहिँ 1,11,000 लिएर मन्दिरलाई दान दिनुभयो, मन्दिरलाई दान दिनुभयो। काका धर्म कर्मप्रति पुरै हनुमानको भक्त हुनुहुन्थ्यो, हनुमानको भक्त हुनुहुन्थ्यो। त्यति पैसा नभए पनि उहाँले त्यो मन्दिर किन आँट गर्नुभयो बुझ्नुहोस् न, कति ठुलो आँट्यो एउटा आत्मविश्वास चाहिँ उहाँको, पैसा त आइहाल्छ नि त्यहाँबाट पनि। चाहिँ अब तपाईँ परिवारको सदस्य, तपाईँ उहाँको भतिजो, भतिजा, त्यो अहिले बुझ्दाखेरि त्यो भाव उहाँमा कसरी आयो, के आयो केही? अब उहाँ त्यस्तै हुनुहुन्थ्यो कि, एक सुरै टाइपकै हुनुहुन्थ्यो। मलाई यो काम गर्नु छ भने गर्थ्यो गर्थ्यो, जसरी भए पनि गर्थ्यो। त्यसपछि उहाँ हनुमानजीको कति हिन्दुस्तानमा कति मन्दिर होला, प्रायः जमी मन्दिरमा जानु पनि भएको छ उहाँ। त्यसपछि यहीँ आश्रम गर्नुभयो फेरि अन्तिममा, भने त्यो कति जुल्ने भनेर एउटा फेरि लास्टमा उहाँ यहीँ मन्दिरमा बस्नुभयो। अनि यसरी धरानमा बोलबम प्रचलनमा आइसकेपछि बोलबममा आउने भक्तजनहरूलाई पनि तपाईँको सहयोग रह्यो भन्ने सुन्नमा आएछ नि भनिदिनुहोस्। उहाँ देख्छु नि, म यहाँ हाम्रो छिमेकी हुनुहुन्छ जगदीश प्रसाद अग्रवाल, उहाँ म 2-4 अझै मिलेर
अब यो भक्तजन आउँछन्, शाकाहारी भोजन चाहियो, शुद्ध भोजन चाहियो, उनीहरूलाई के गरौँ भनेर हामी आफै पैसा उठाएर उहाँ पैसा उठाएर त्यतिखेर त्यहाँ त्यो धर्मशालामा ढलाइ पनि भएको थिएन, हामीले मिलेर त्यो ढलाइ पनि गरायौँ र त्यसको प्रबन्ध गऱ्यौँ। चिउरा, पुरी, आलुको तरकारी, यस्तै यस्तै कुराहरू हामीले भक्तजनलाई नि शुल्क खुवाउने व्यवस्था मिलायौँ। उहाँ श्रावण महिनाको हरेक सोमबार बिहा आइतबार आइतबार बेलुका 12 बजेपछि सोमबार प्रसादी प्रसादी चढाएर त्यसपछि भक्तजनलाई खाना खुवाउने व्यवस्था मिलायौँ हामीले। मैले यतिसम्म गरेको छ, 500 किलो आटाको पुडी, 500 केजी आलुको तरकारी, चिउरा 10-12 बोरा त्यतिसम्म पनि मैले वितरण गरेको छु, एक मतलब एकपटकमा भिड हुँदाखेरि। अनि सेवा गर्नुभयो, म आफै जान्थेँ, आइतबार मेरो पुरी टिम बित्थ्यो, त्यसमा पनि त्यो एकपटक त्यति भिड भएको थियो, हाम्रो पिङ्गेश्वरदेखि बस स्ट्यान्डसम्म लाइन थियो, मतलब त्यत्रो ठुलो लाइन थियो, अझै पर पुरानो ट्राफिक लरीहरू बसेको ठाउँसम्म पनि थियो थियो त्यत्रो त्यत्रो भिड त्यति भिड थियो पहिले। अब त्यो आफूले जति भ्यायो त्यति त्यति सेवा गर्न सकिन्थ्यो, त्योभन्दा बेसी त गर्न कसरी, त्यसमा मान्छे पनि बनाउने मान्छे पनि चाहियो, मान्छे पनि आएको पुडी बेल्ने चाहियो। हाम्रो त्यहाँ सहायवाला काम गर्थ्यो पहिले, उहाँले निकै सहयोग हुन्थ्यो, उहाँको अरू पनि हाम्रो महिला दिदीबहिनीहरूले पुडी बेल्ने काम निकै गर्थ्यो, उहाँ